योभन्दा सुरुमा तपाईले यहाँनिर पेमेन्ट मेथडहरु चाहिँ हेर्न सक्नुहुन्छ। पेमेन्ट मेथड चाहिँ तपाईले सबै थोक पाउन सक्नुहुन्छ, जस्ट लाइक खल्ती है त, त्यसैगरी ई-सेवा खल्ती, अनि यहाँनिर आइमी पे, माई पे है त। अनि त्यसैगरी तपाईहरु फ्री फायर खेल्नुहुन्छ भने चाहिँ फ्री फायर को लागि यहाँनिर डायमन्ड पनि टप अप गर्न सक्नुहुन्छ है त। यहाँनिर फ्री फायर को डायमन्ड, विकली पास है त, मन्थली पास पनि तपाईहरुले चाहिँ टप अप गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ तपाईलाई यही एप को बारेमा जानकारी दिन गएको छु, जुनले चाहिँ तपाईलाई 100% पेमेन्ट दिनेछ। सो सिम्पल यो भिडियोलाई चाहिँ लास्ट सम्म हेर्नु होला, यो एपलाई कसरी युज गर्ने र कसरी अन गर्ने सबै थोक भन्छु है त। एपको लिंक चाहिँ तपाईले हाम्रो कमेन्ट बक्समा पाउन सक्नुहुन्छ, जस्ट लाइक यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी नै मेरो कमेन्ट चाहिँ हुन्छ, तपाईले एप लिंक भनेको हुन्छ, मिडिया फायरको लिंक हुन्छ। सो सिम्पल तपाईले त्यो लिंकमा चाहिँ क्लिक गर्नु होला, कमेन्टमा लिंक पाउन सक्नुहुन्छ। त्यो लिंकमा क्लिक गरिसकेपछि सिम्पल तपाईको यस्तो टाइपको इन्टरफेस आएको हुन्छ है त। सो तपाईले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, तलतिर यहाँनिर नेपाली रिवार्ड है त। तपाईले यस्तो मिडिया फायरदेखि धेरै नै डाउनलोड गर्नु भएको होला अरु चीज पनि। सो सिम्पल तपाईले यहाँनिर नेपाली रिवार्ड भनेको देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ एउटा डाउनलोड जस्तो अप्सन छ। सिम्पल यसमा क्लिक गरिदिनु। यसमा क्लिक गरिसकेपछि तपाईको स्क्रिन लोडिङ लिनेछ र यहाँनिर डाउनलोड अगेन या डाउनलोड एनीवे भन्ने अप्सन आउनेछ। सो सिम्पल तपाईले त्यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि सिम्पल तपाईको डाउनलोड हुनेछ र डाउनलोड भइसकेपछि सिम्पल यो एपलाई चाहिँ तपाईले इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। सिम्पल इन्स्टल गरिसकेपछि तपाईहरु पनि ओपन गर्नु होला। म चाहिँ ओपन गरेर देखाउँछु है त। ओके, एपलाई ओपन गरिसकेपछि चाहिँ तपाईको यस्तो टाइपको इन्टरफेस आएको हुन्छ। अब चाहिँ तपाईले यहाँनिर अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ यहाँनिर सिम्पल दुईटा स्टेप छ, दुईटा अप्सनमा क्लिक गर्नुभयो भने अकाउन्ट क्रिएट भइहाल्छ है त। सो सिम्पल यहाँ सुरुमा चाहिँ रेफर कोड भनेको छ, यहाँनिर चाहिँ एउटा कोड हाल्नुपर्ने हुन्छ। सो सिम्पल यहाँनिर चाहिँ एउटा कोड हाल्नु होला हैन। सो सिम्पल यहाँनिर हेर्नुहुन्छ EAR 461 है त। तपाईले सबै क्यापिटल लेटरमा EAR अनि 461 हालेर यहाँनिर चाहिँ फिल अप गर्न सक्नुहुन्छ। तपाईले डिस्क्रिप्सनमा या कमेन्ट बक्समा पनि रेफर कोड पाइहाल्नुहुन्छ। त्यसपछि सिम्पल यो रेफर कोड हालिसकेपछि तलतिर स्टार्ट विथ गुगल भन्ने अप्सन छ है त। सो सिम्पल स्टार्ट विथ गुगलमा क्लिक गर्नु होला र तपाईको मोबाइलमा भएको गुगल अकाउन्टहरु देखाउनेछ। त्यसमा चाहिँ तपाईले एउटा गुगल अकाउन्ट चुज गर्नु होला र सिम्पली ओके मा क्लिक गरिदिनु र तपाईको अकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट हुन्छ है त। जस्ट लाइक मेरो यहाँनिर क्रिएट भइसकेको छ र लगइन बोनस चाहिँ तपाईले यहाँनिर 10 कोइन पाउनुहुन्छ। सो सिम्पली अब तपाईले यहाँनिर कसरी अर्निङ गर्ने भनेर म सिकाउँछु है त। अब यहाँनिर अर्निङ गर्ने वे चाहिँ सिम्पल छ, तपाईको यहाँनिर गेम खेल्नु पर्ने हुन्छ है त। अब म यो एपमा चाहिँ कसरी तपाईले गेम खेल्ने भनेर यहाँ सिकाउँछु। अरु वे पनि छ, सुरुमा चाहिँ तपाईले गेम खेलेर देखाउँछु, त्यसपछि अरु वे भन्छ है त। सो सिम्पली अब यहाँनिर हेर्नुहुन्छ बोटल सुट, त्यसैगरी सेप स्म्याश है त, किङडम फाइट, यस्तै गरेर धेरै गेमहरु छ। सो सिम्पली म चाहिँ सुरुकै अहिले बोटल सुटमा क्लिक गरिदिन्छु। बोटल सुटमा क्लिक गरिसकेपछि यहाँनिर एकछिन वेट गर्नु, अनि वेट गरिसकेपछि तपाईले यहाँनिर हेर्नुहुन्छ स्टार्ट गेम भनेको छ है त। सो सिम्पली स्टार्ट गेम चाहिँ क्लिक गर्नु होला। त्यो भन्दा अगाडि यहाँनिर तपाईले एबोर्ड गेम पनि पढ्न सक्नुहुन्छ। यसमा के छ, ब्रिङ आउट द काउबॉय इन यु कीप एन्ड यसरी नै यहाँनिर के लेखिएको छ हैन। सो सिम्पल तपाईले यो पढ्न सक्नुहुन्छ। सिम्पली म चाहिँ अहिले स्टार्ट गेममा क्लिक गरिदिन्छु। स्टार्ट गेममा क्लिक गरिसकेपछि तपाईले यहाँनिर हेर्नुहुन्छ प्ले 35 सेकेन्ड गेम फर बेटर एक्सपिरियन्स भनेको छ त। त्यो सिम्पल तपाईले चाहिँ 35 सेकेन्डको लागि चाहिँ यो गेमलाई चाहिँ खेल्नु पर्ने हुन्छ। अब जस्ट लाइक यहाँनिर हेर्नुहुन्छ गेम चाहिँ यहाँनिर सिम्पल छ, गेम चाहिँ सिम्पल छ। सो सिम्पली गेमलाई स्टार्ट गर्नको लागि अब यहाँनिर एउटा प्ले जस्तो अप्सन देखिहाल्नुहुन्छ। नर्मल तपाईले गेम खेल्नुहुन्छ भने त्यो बुझि नै हाल्नुहुन्छ। सो सिम्पली यसरी क्लिक गरिदिनु होला र अब यो चाहिँ स्टार्ट हुन्छ है, ट्याप टु स्टार्ट भनेको चाहिँ ट्याप गरिदिनु र यो गेम चाहिँ स्टार्ट भएको छ। अब बोटललाई चाहिँ सुट गर्नुपर्ने हुन्छ। अब मेरो एउटा मिस भयो अनि यहाँनिर एकछिन लोडिङ लिँदैछ अनि एउटा एड चल्छ अनि त्यसपछि तपाईको गेम चाहिँ चल्छ है त। जस्ट लाइक प्रेस ब्याक टु क्लिक टु कोइन भनेको छन्। सो के भएन, सिम्पल यहाँनिर मेरो अलिकति ह्याङ चल्यो यो गेम, बट तपाईहरुको चाहिँ यो ह्याङ नचल्न नि सक्छ है त। सो सिम्पल तपाईले गेमलाई कम्प्लिट गर्नु होला। गेमलाई कम्प्लिट गरिसकेपछि ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईले यहाँनिर तलतिर एउटा क्लेम रिवार्ड भन्ने अप्सन पाउनुहुन्छ है त। क्लेम रिवार्ड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईको एड चालु हुन्छ एउटा। त्यो एड हेरिसकेपछि तपाईको कोइन चाहिँ यहाँनिर क्लेम हुन्छ है त। ओके, मेरो चाहिँ अहिले यहाँनिर क्लेम भएको छैन। सो सिम्पली मैले चाहिँ एड त्यहाँनिर हेरिन्न, मैले ब्याक गरिदिएको थिएँ। सो सिम्पल तपाईले यहाँनिर हेर्नुहुन्छ चाहिँ मेरो कोइन बढेको छैन, बट त्यहाँदेखि तपाईको 5 कोइन 10 कोइन यसै गरी 100 कोइन जति पनि बढ्न सक्छ है त। सो सिम्पली यहाँनिर म यहाँ अरु गेम पनि छ हैन, तपाईले सिम्पल त्यस्तै गरेर 35 सेकेन्ड चाहिँ गेम खेल्नु पर्ने हुन्छ, जुन गेम खेले पनि। अनि त्यसपछि ब्याक आएर चाहिँ तपाईले यहाँ त्यहाँनिर क्लेम रिवार्डमा क्लिक गर्नु भने एउटा एड चल्छ, त्यसपछि तपाईले चाहिँ त्यहाँदेखि कोइन क्लेम गर्न सक्नुहुन्छ। ओके, सो सिम्पल त्यो चाहिँ एउटा वेब हो। अनि अर्को वेब भनेको चाहिँ तपाईले यहाँनिर हेर्नुहुन्छ क्विज जब है त, अनि त्यसैगरी क्रिकेट जब है त, यसरी नि हैन क्रिकेट जस्तो छ यहाँनिर सिधै लेखेको छ हैन। सिम्पल दुईटा छ यहाँनिर क्युजे, यसबाट नि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। अब यसरी गर्नको लागि चाहिँ सिम्पल यसमा क्लिक गर्नु होला र स्टार्ट गेम गर्नुभयो भने चाहिँ तपाईको यहाँनिर फेरि 35 सेकेन्ड भनेको छ। यहाँनिर चाहिँ तपाईले क्विज खेलेर अब हुन्छ नि क्विज जस्तै छ नि त, यहाँनिर हेर्नुहुन्छ चुज सम टपिक यु माइट लाइक भनेको छ नि त। अब तपाईले कुन टपिक चाहिँ यहाँदेखि मन पर्छ त्यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अब जेनरल नलेज हैन, जियोग्राफी
त्यसै गरी बलिउड ब्रेन टेस्टर कुन चाहिँ तपाईँले टपिक म अलिकति जान्ने हुनेछ त्यो चाहिँ चुज गर्नु होला। जस्ट लाइक अब म लोगो क्विज यस्तै गरेर लोगो क्विजमा क्लिक गरिदिएँ र प्रोसिडमा क्लिक गरिदिएँ अरे। अनि यहाँनिर स्टार्ट भइसकेपछि चाहिँ गेटिङ रेडी भनेको छ होइन। सो सिम्पली स्टार्टमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको गेम स्टार्ट हुन्छ र यहाँ क्विजको क्वेसनहरू चाहिँ सोधिन्छ जुन चाहिँ तपाईँले खेलेर यहाँदेखि त्यो अर्निङ गर्न सक्नुहुन्छ। त्यो जिते गएपछि यहाँनिर फेरि आएर क्लेम रिवार्ड गर्नु भने तपाईँको रिवार्ड चाहिँ क्लेम भइहाल्छ। अब त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर अर्को वे गर्ने भनेको चाहिँ सिम्पल तपाईँले माथितिर जानु होला टपमा र सिम्पली माथितिर एउटा अफर वाल भन्ने अप्सन छ है त। अफर वालमा गएर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ नोटिक भन्ने एउटा पाउन सक्नुहुन्छ। सिम्पल नोटिकमा क्लिक गर्ने। नोटिकमा क्लिक गरिसकेपछि तपाईँको एकछिन लोडिङ लिएछ यहाँनिर र तपाईँले यहाँनिर अफरहरू चाहिँ एक्सेप्ट गरिदिने यहाँनिर एउटा पर्मिसन मागेको हुन्छ र त्यसपछि यहाँनिर अफर हेर्न सक्नुहुन्छ र यो गेम चाहिँ तपाईँले 30 सेकेन्ड खेल्नुभयो भने तपाईँले 200 कोइन यहाँनिर इन्स्टेन्टली पाउनुहुन्छ भनेको छ। जस्ट लाइक यहाँनिर हेर्नुहुन्छ 200 कोइन चाहिँ तपाईँले पाइहाल्नुहुन्छ 30 सेकेन्ड गेम खेल्नु भने यो डाउनलोड गरेर। या त्यसै गरी टाइम वाल अफर भन्ने छ ल्याब अफर है त। यसरी तपाईँले यहाँनिर अब गएर यहाँदेखि भित्र अरू के क्वेसनहरू सोधिएको हुन्छ है त। अरू एपहरू दिएको हुन्छ जुनलाई चाहिँ तपाईँले डाउनलोड गरेर खेलेर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। जस्ट लाइक म यहाँदेखि ब्याक गरेँ। अब गेम्सहरू तपाईँले यसरी नै खेलेर यसरी नै अर्निङ चाहिँ गर्न सक्नुहुन्छ। अब 200 कोइन चाहिँ यहाँनिर पाइहाल्नुभयो। अरू पनि तपाईँले यसरी नै यस्तै गेमहरू भेट्नुहुन्छ जुन चाहिँ खेलेर अर्निङ गर्न सक्नुहुन्छ। यहाँदेखि मैले ब्याक गरेँ। ओके, यहाँदेखि ब्याक गरिसकेपछि तपाईँले अर्को अर्निङ गर्ने वे भनेको चाहिँ यहाँनिर इन्भाइट छ है त। इन्भाइटमा गएँ म। सिम्पल तपाईँले यहाँनिर इन्भाइट फ्रेन्ड आफ्नो फ्रेन्डलाई इन्भाइट गरेर आफ्नो रेफरल कोड युज गर्न लाउनु भने चाहिँ 5% चाहिँ तपाईँले उनीहरूको इन्कमबाट कमिसन पाउनुहुन्छ है त। सो सिम्पल त्यो इन्कमको कमिसन यता लिएर पनि तपाईँले होइन उसले 1000 कोइन पायो भने तपाईँले 5 कोइन 50 कोइन यस्तै गरेको 50 कोइन चाहिँ पाउनुहुन्छ। सो सिम्पल यस्तै भइहाल्छ। तपाईँले इन्भाइट गरेर कमाइहाल्नुभयो। अब विड्र गर्ने प्रोसेसमा चाहिँ तपाईँले सिम्पली माथितिर एउटा कोइनको अप्सन चाहिँ देख्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ। सो सिम्पली यो कोइनमा चाहिँ क्लिक गरिदिनु होला। कोइनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ आइएमई पे माइपे होइन। त्यसै गरी आइएम पे माइपे त्यसै गरी खल्ती इसेवा है त। जस्ट यहाँनिर फ्री फायरको डायमन्ड टपअपहरू पनि देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर 5000 कोइन बराबरको तपाईँले यहाँनिर 24 रुपिस चाहिँ आइएमई पेमा लिन सक्नुहुन्छ। त्यसै गरी माइपेमा पनि त्यही प्राइस रहेको छ र 10,000 बराबरको 10,000 कोइनको तपाईँले 47 रुपिस र 10,000 कोइनको इसेवामा पनि 47 रुपिस खाल्टीमा पनि 47 रुपिस र 20,000 कोइनको 97 रुपिस चाहिँ तपाईँले यहाँनिर लिन सक्नुहुन्छ विड्र गर्न सक्नुहुन्छ। अब विड्र गर्नको लागि चाहिँ सिम्पली अब फर इक्जाम्पलको लागि इसेवा चुज गरेँ। यहाँनिर इसेवाको फोन नम्बर हालिदिने र त्यसपछि तपाईँले इसेवाको फोन नम्बर हालिसकेपछि चाहिँ यहाँनिर रिडिममा क्लिक गरिदिनु भयो भने तपाईँको 24 आवर भित्रमा या 72 आवर भित्रमा चाहिँ तपाईँको पेमेन्ट आउनेछ। सो आजको भिडियोमा यति नै होइन। सो तपाईँले पनि यो भिडियो राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यस्तै अनलाइन अर्निङ रिलेटेड चाहिँ तपाईँलाई अपडेट दिइराख्छु है त एपहरूको। सो सिम्पली तपाईँले एपको लिङ्क चाहिँ कमेन्ट बक्समा पाउन सक्नुहुन्छ।